विवादास्पद एमसीसी परियोजना के गर्ने भन्ने सवालमा सत्तारूढ दल विभाजित हुँदा पटक पटक स्थगित भएको संसद बैठक भोलि बुधबार बस्दैछ। बुधबार दिउँसो 1 बजेका लागि संसद बैठक बोलाइएको छ। मंगलबार बसेको कांग्रेस संसदीय दलको बैठकले एमसीसी पारित गर्नुपर्ने निष्कर्ष निकालेको छ। त्यस्तै प्रोग्रामहरु चलिरहेको छ। त्यहाँ कुनै उनीहरुको अमेरिकाको सेनाहरु पनि आएका छैनन् अनि यसको लेखा जुन हुन्छ त्यो पनि नेपालकै सरकारले गर्ने हो भन्ने कुराहरु राख्नु। अब भोलिको बैठकमा पेश हुन सक्ने सम्भावना छ। अहिलेसम्म निष्कर्ष निस्किएको छैन तर एमसीसी चाहिँ पारित हुनुपर्छ भन्ने मूल त्यही हो। उहाँले भन्नुभयो कि एमसीसी नेपालको लागि राम्रो हो, यहाँ कुनै अमेरिकाको सेना आउँदैन, उनीहरूको कुनै किसिमको हस्तक्षेप हुँदैन, यही सब कुराहरु। सोमबार बसेको सर्वदलीय बैठकले सदन सुचारुको विकल्प नभएको धेरैले जोड दिएका थिए। एमसीसी पास गर्न राष्ट्रिय सहमतिको पक्षमा रहेका सभामुख एकाएक यू टर्न गर्दै एमसीसी पास गर्ने पक्षमा उभिए। सभामुख अग्निप्रसाद सापकोटाले सदन सुचारु प्रमुख विषय भए पनि आफू सभाको अम्पायर मात्र भएकाले के पेश गर्ने र के नगर्ने भन्ने जिम्मा दलहरूकै भएको बताए। सबैका कुरा गम्भीरतापूर्वक सुनेको छु किनभने म चाहिँ अहिले वर्तमानमा सभामुखको हैसियतले मैले स्वतन्त्र निष्पक्ष ढङ्गले चाहिँ निर्णय गर्नुपर्छ र मैले विशेष रूपमा जोड दिएको कुरा चाहिँ संसद सुचारु हुनुपर्छ। त्यसपछि मेरो त अन्तिममा कुरा के हुन्छ भने म त अम्पायर न हो हैन, निर्णायक भूमिका त दलकै हुन्छ। धन्यवाद। गठबन्धन छोड्ने अभिव्यक्ति दिएको नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी कांग्रेससँग प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लगाउन एकजुट भए। सभामुख उपरको मुद्दा, नेकपा समाजवादीको 14 सांसदको कारबाही लगायतका मुद्दामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र ओली निकट भएको थाहा पाएपछि प्रचण्ड माधवले एमसीसी पास गराउन देउबालाई साथ दिने शर्तमा प्रधान न्यायाधीशलाई महाअभियोगको वातावरण बनाएका थिए। नेकपा माओवादी केन्द्र एकीकृत समाजवादीले एमसीसीमा सहजीकरण गर्ने सहमति भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले भने सदनको बैठक बहिष्कार गर्ने पक्षमा छ। हामीलाई त संसदमा रोकिएको छ, जान्नुहुन्न त? हामी त गैर संसद भएको संसदमा गर्न जान्छौँ। त्यो त अवैधानिक हुन्छ। भोलि हाम्रो सरकार आएपछि अवैधानिक हुन्छ। अहिले भएको सबै निर्णय अवैधानिक हुन्छ। 14 जना बसेर गरेका प्रत्येक फैसलाहरू नेपालको संविधान अनुसार अवैधानिक हो। अवैधानिक व्यक्ति गैर सांसदलाई राखेर संसदमा भएको निर्णयलाई चाहिँ वैधानिक दिन सकिन्छ? नेकपा एमालेका कारण विगत लामो समयदेखि सदन अनिर्णयको बन्दी बनेको छ। सदनको यो अवस्था दलहरूको राजनैतिक आचरणको उपज भएको विश्लेषकहरूको तर्क छ। गडबडी भइरहेको, आचरण नमिलेको, स्वभाव नमिलेको, वैधता नभएको तर राज्य कानुनी राज्य नभएको, रूल अफ द ल नभएको हैन, कानुनी सर्वोपरि हुनुपर्ने होइन र त्यो नभएको र हामी एकात्म शासन प्रणालीलाई गुज्रेको व्यक्तिले अहिले सोचेको न सम्झेको, अभ्यास पनि नगरेको, कहीँ अनुसन्धान पनि नभएको, माग पनि नभएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, गणतान्त्रिक शासन पद्धति छ। यसलाई स्वाभाविक मान्ने एमसीसी टेबल गराउने दबावमा रहेको कांग्रेस र एमसीसी टेबल गराउन सहजीकरण गर्ने प्रतिबद्धता जनाएको माओवादी र नेकपा समाजवादी बीच कसरी सदन सुचारु गर्ने भन्ने ठोस आधार भने छैन। सत्तापक्ष पेलेरै जाने र प्रतिपक्ष सदन छोडेर बाहिर जाने रणनीतिका कारण सदन अझ रसाकसीपूर्ण हुने पक्का छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।